स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइने च्यानलमा। म आज हजुरको सामु बच्चाको मफलर सहितको टोपीको डिजाइन लिएर उपस्थित भइसके। यो बुन्न एकदमै सजिलो छ। मैले यहाँनिर यो डलमा हजुरलाई लगाएर देखाउँदै छु। मैले यो एकदमै सजिलो तरिकासँग बुन्न सिकाएको छु। हजुरलाई पनि यदि मन परेछ भने हजुरले एकचोटी बुनेर आफ्नो बेबीको लागि ट्राई गर्नुहोला भन्न चाहन्छु। यो बुन्न पनि एकदमै सजिलो छ र लगाउँदा पनि एकदमै न्यानो हुने गर्छ। यो जाडो यामको लागि एकदमै राम्रो डिजाइनको टोपी रहेको छ। हजुरहरू यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यो मैले 8 महिनाको बच्चाको लागि बनाएको हो। हजुरलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यति सल्लाह सुझाव पनि दिनुहोला। र मैले आज हजुरलाई यही डिजाइन सिकाउँदै छु। म सुरु गर्छु। मैले यस्तो खालको धागाले बुन्दै छु र 11 नम्बरको काँटीले अनि 100 ग्राम धागो प्रयोग गर्दै छु। मैले सुरुमा 58 घर तीर लगाउँछु। यसरी यसरी 58 घर तीर लगाएपछि एउटा काँटी ठुट्ने अनि दुवैपट्टि उल्टै उल्टो बुन्नु पर्ने छ। एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि यसरी सबै घर उल्टै उल्टो बुन्ने। यसरी नै सुल्टोपट्टि पनि यही बुनाइ गर्ने र उल्टोपट्टि पनि यही बुनाइ गर्ने। यसरी उल्टै उल्टो बुनेर सकिसकेपछि फेरि पनि यो अर्कोपट्टि पनि यही उल्टो बुनाइ गर्ने। म दुवैपट्टि यही बुनाइ गरेर अलि धेरै नै बुन्छु। मैले यतिसम्म बनाइसकेको छु। मैले कति लाइन बुने उल्टे उल्टो भनेर मैले हजुरहरूलाई गनेर देखाउँदै छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 मैले 26 लाइन बुनेर सकिसके। अब यसमा मेरो 58 घर छ। 58 घरमा मैले 30 घरलाई बन्द गर्दैछु। 1 2 3 4 5 6 7 8 गरेर मैले 30 घरसम्म बन्न गर्छु। मैले यति 30 घरलाई बन्द गरेर
योतिर मैले 28 घर राखेको छु। अब यो 28 घरलाई सरासर बुन्नु पर्ने छ। यसरी नै उल्टो दस घर उल्टो, त्यसपछि धागा पछाडि 1 2 3 3 घर उल्टो, धागा अगाडि 1 2 धागा पछाडि 1 2 3 3 घर उल्टो अनि धागा अगाडि गराउने 10 घर उल्टो। यो उल्टोपट्टि सरासर सबै घर उल्टो। अनि यो पट्टि फेरि 10 घर उल्टो, 3 घर सुल्टो अनि फेरि बीचमा 2 घर उल्टो, 3 घर सुल्टो अनि अन्तिममा 10 घर सुल्टो। अब यसै गरी धेरै बुन्नु पर्ने छ। अब सुल्टोपट्टि छेउमा 10 घर उल्टो, 3 घर सुल्टो, 2 घर उल्टो, 3 घर सुल्टो अनि 10 घर उल्टो गराएर बुन्ने यो सुल्टोपट्टि र यो उल्टोपट्टि जति घर छ त्यति घरलाई सबै घर उल्टै उल्टो बुनेर मैले यसलाई केही लाइन बुन्छु। यतिसम्म भइसकेको छ। मैले 10 घर उल्टो, 3 घर सुल्टो, 2 घर उल्टो, 3 घर सुल्टो अनि 10 घर उल्टो गरेर मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 लाइन बुनिसकेको छु। अब 31 लाइन बुनिसकेपछि यसलाई बन्द गर्नुपर्ने छ। एक घर ठुटेर यसमा राख्ने अनि 2 घरलाई एक घर बनाउँदै लैजाने यसरी। अब मैले यसमा फेरि फरक तीर लगाउँछु।
यो खुल्ला काटी 10 नम्बरले बुन्दैछु मैले। यसरी मैले यसमा 34 घर तीर लगाएँ। त्यसपछि अब सरासर सबै घर उल्टै उल्टो धागा अगाडि गराएर यसरी अब अर्को पट्टि पनि मैले 34 घर नै उल्टै उल्टो बुन्छु। अब मैले एक घर छुट्ने अनि धागा अगाडि लिएर सत्र घर बुन्ने। त्यसपछि फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 योतिर 17 घर भयो, योतिर 17 घर। अब यहाँनिर एक घर यसरी बढाएर अर्को कलरको धागोले बुन्नु पर्नेछ। मैले यस्तो कलरको धागोले बुन्दैछु। यहाँनिर मैले यसरी टिपे एक घर अनि यो धागाले यत्तिकै एक घर बुन्ने। त्यसपछि यो धागा यहाँनिर रहिरहन्छ। फेरि अर्को धागाले यसरी बुन्दै जाने। अब यो पट्टि सबै घर उल्टो बुन्ने। अनि यो घरलाई यही धागोले उल्टो बुन्ने अनि योतिर। त्यसपछि फेरि यो धागोलाई पनि योतिर गराएर यसरी अगाडि लिएर यस उल्टोपट्टि यसरी बुन्ने। अब यो उल्टोपट्टि यसरी 16 घर बुन्ने। अहिले
यसरी। अब योतिर एक घर छ, यो एक घरलाई यसले नबुन्ने, यसले बुन्ने। यसरी यो धागा योतिर ल्याउने, यो धागा यता लिएर यसरी। त्यसपछि यो पनि बुन्ने अनि यसलाई पनि यसरी बुन्ने। त्यसपछि यो धागा फेरि यस्तो रहन्छ, यो धागा यसरी। यो उल्टोपट्टि यसरी बुन्ने, सुल्टोपट्टि फेरि आफ्नो आफ्नो कलरको धागो आफ्नो आफ्नै धागोले बुन्ने। यो सुल्टोपट्टि हो, त्यसैले आफ्नो आफ्नो कलरको धागो आफ्नो आफ्नै धागोले बुन्ने। यसरी यो धागोलाई पछाडिबाट फर्काउने, यसलाई फेरि योतिरबाट यसरी यो मोडेर अगाडि ल्याउने। त्यसपछि यो आफ्नो कलरको धागोभरि यसरी राख्ने। त्यसपछि यसलाई फेरि योतिर लग्ने, यसरी योतिरको धागो अगाडि लिएर फेरि यसले बुन्ने। अब फेरि यो पट्टी यसरी एक घर फेरि यो धागोलाई यता लिने, यो धागोलाई यता लाग्ने अनि यो घरलाई यसरी बुन्ने। अब प्रत्येक राउन्डमा यसरी घर ओरको परको एक एक घर टिप्दै जाने। यो घरलाई पनि टिप्ने, उल्टोपट्टि यसरी टिप्दै जाने र सुल्टोपट्टि फेरि जस्तो कलरको धागोले बुनेको छ त्यस्तै कलरकोलाई आफ्नै कलरको धागोले बुन्दै जाने। मैले यति बनाइसकेको छु। 1 2 3 4 5 6 7 लाइन बनाइसकेपछि मैले अब यो साइडबाट घटाउन सुरु गर्दैछु। घटाउने पनि उल्टोपट्टिबाटै घटाउनु पर्नेछ। अब यसरी उल्टो बुन्ने, सबै बुनाइ उल्टो नै छ। यसरी यो घरलाई पनि यसैले बुन्ने। त्यसपछि यो धागोले यता लिएर यो धागोले फेरि यसरी आफ्नो घरभरि बुन्ने। त्यसपछि यो अन्तिममा पनि एक घर यो पहेँलो कलरको धागा छ, यसले नबुन्ने। यो अर्को यो कलरको धागोले यसरी बुन्ने। त्यसपछि बाँकी घर सरासर बुन्ने। त्यसपछि फेरि यो पट्टी सुल्टोपट्टि हो,
सुल्टोपट्टि जस्तो आफ्नो घर छ त्यस्तै घरले मात्रै बुन्दै जाने। यो घर बुन्ने अनि यो ढाका पछाडि गराउने, यो ढाका फेरि योतिरबाट अगाडि ल्याउने, त्यसपछि यसरी बुन्ने। अनि यसलाई यत्तिकै राख्ने, फेरि यो ढाका योतिरबाट अगाडि लिएर यसरी बुन्ने। यसरी यसलाई पनि यसैले बुन्ने। त्यसपछि यो ढाका यता ल्याउने अनि अब एक घर योतिर बुनिन्छ। यहाँनिर 1 2 3 4 5 6 7 8 9 छ। अब यहाँनिर 4 घर यो कलरको ढाकाले बुन्छु। 1 2 3 4 यसले, अनि अब यसले फेरि एक घर बुन्ने। त्यसपछि फेरि यसैले 4 घर बुन्ने। 1 2 3 4 गराउने अनि यसले फेरि योतिर घटाउँदै गइरहेको छ। यसरी यो उल्टोपट्टि यस्तो हुन्छ। यसरी नै लभको सिग्नल बनाउन सकिन्छ। यस उल्टोपट्टि चाहिँ जस्तो आफ्नो घर छ त्यस्तै बुन्दै जाने हो। यो ढाका पछाडि लग्ने, यो ढाका फेरि योतिरबाट अगाडि ल्याउने अनि यो आफ्नो घर यसरी आफै बुन्ने। अनि यो ढाका फेरि पछाडि लग्ने, यो ढाका फेरि अगाडि ल्याउने यसरी, अनि यो एक घर बुन्ने। त्यसपछि फेरि ढाका पछाडि लग्ने अनि यो पहेँलो कलर अगाडि लिएर फेरि यसरी आफ्नो घर आफै बुन्ने यसरी। अनि यो ढाका पछाडि लग्ने, यो कलरको घर बुन्नलाई फेरि यसरी नै ल्याउने। यसरी यो एक घर बुन्ने, त्यसपछि योतिर ल्याउने अनि यो एक घर उल्टो बुन्ने अनि धागा फेरि योतिर लिएर अहिले 2 घर यसले बुन्ने। यसरी योतिर पनि 2 घर यसले बुन्ने अनि एक घर यसले, त्यसपछि फेरि एक घर अन्तिमको पनि यसले सरासर बुन्ने। अब
अब अहिले लाइन सरासर सबै घर उल्टो बुन्ने एउटै कलरको धागोले यसले मात्रै यस्तो भइसकेको छ। अब यसमा यो पट्टि यो ढाका चुडाउने अनि यसलाई राख्ने। त्यसपछि यतिचोटि चुडाएर यसलाई अझै राम्रो सेप दिन सक्छौं हामीले। ठिक मुनि यहाँनिर यसरी यसले ल्याउने। त्यसपछि यहाँनिर यति रहन्छ अनि योसँग यसरी गाँठा पार्न पनि सक्नुहुन्छ। यहाँनिर यति यो पट्टि यसरी टिप्नुहोस्। यो पहेँलो कलरको धागोलाई यसरी छेउछेउको धागो टिपेर यसरी। त्यसपछि फेरि योतिर छेउछेउको यो अन्तिमको एक घरसम्म टिप्ने यसरी। त्यसपछि फेरि योतिर अनि यसरी अनि फेरि योतिर यो एक घरलाई पनि यसरी त्यसपछि फेरि योतिर यसरी यसरी बनाउँदा अझ राम्रो सेप बन्ने गर्छ यसको। यसरी मुनितिरै यहाँनिर यसरी लैजाने। यसरी राम्रोसँग यसको सेप दिइसकेपछि अब यसलाई यहाँनिर बन्द गरिदिनुहोस्। यति भइसकेपछि अब यसलाई सरासर उल्टो बुन्ने। केही लाइन अब दुवैपट्टि उल्टै उल्टो बुन्नु पर्ने छ। यसलाई यति बुनिसकेपछि अब बन्द गर्नुपर्ने छ। जुन यो यसरी तयार गरिएको छ, सुरुमा यो पट्टि बुनेर यो पट्टि बुनेको, अब यसरी नाप्नु पर्ने छ। यसलाई यो यस्तो हुन्छ अनि यो भागलाई यहाँ जोड्नु पर्ने हुन्छ र यसरी बराबर भइसकेछ भने हजुरले यसलाई बन्द गर्न सक्नुहुन्छ। यी मेरो यहाँदेखि यहाँसम्म बराबर हुन आएको छ। मैले अब यसलाई बन्द गर्छु। मैले
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 यो पनि 30 लाइन बुनिसकेपछि बन्द गर्दैछु। बन्द गर्ने तरिका यसरी नै हो, बिट मार्ने। दुई घरलाई एक घर बनाउँदै बन्द गरेर सक्छु। अब यसलाई यति भइसकेपछि सुरुमा यो सिलाउने, यो सुल्टोलाई भित्रपट्टि बनाउने अनि यसरी गराएर यो पट्टि सिलाउने। म यो तीर लगाएको धागो छ यसैले सिलाउँछु। यसरी सरासर सिलाउने, सिंगल धागोले नै सिलाउन सुरु गर्ने। यसरी यतिभरि सिलाएर सक्ने। त्यसपछि यही धागोले माथितिर सिलाए पनि हुन्छ यसरी। अब यसरी यो पट्टि सिलाइसकेपछि यसलाई पनि यसरी उल्टोपट्टि बनाउने। सुल्टोलाई भित्र बनाउने, उल्टोलाई बाहिर बनाएर यसरी यहीँनिरबाट फेरि यो भरि पनि यहाँसम्म यसलाई जोडेर सिलाउने। यो ढाका पनि यस्तै रहन्छ, यो ढाका पनि यस्तै रहन्छ। यसलाई यसरी यहाँनिर जोडेर सिलाउने। अब यसरी यहाँसम्म सिलाइसकेपछि अब यो पट्टि पनि सिलाउनु पर्नेछ। अब यो पट्टि सिलाउनलाई यसरी 1 2 3 4 5 6 7 घर अनि फेरि यो पट्टि यसरी 1 2 3 4 5 6 7 गराएर एकदमै यसरी कस्ने। यसरी यहाँनिर यति कसेर यसलाई यत्तिकै राखिदिने योतिर। त्यसपछि योतिर पनि 7 घर यसरी नै कस्ने। यत्तिकै छोड्ने अनि अर्को धागो राखेर मुनितिर सिलाउने। अब यसले योतिर सिलाइसकेपछि योतिर पनि सिलाउने। यो पट्टि पनि फेरि यसरी नै सिलाउँदै जाने।
अब यहाँनिर पम्पम जोड्नु पर्नेछ। अब पम्पम बनाउनु पर्नेछ। अब यसै गरी मैले अर्को पनि बनाउँछु। दुईवटा बनाइसकेपछि यो ठिक बीचबाट सिलाउनु पर्ने हुन्छ। मैले यसलाई सिलाउँछु। जुन यो अगाडि त्यतिकै छोडेको थियो धागा यसैमा सियो राख्ने अनि यसलाई अलि कसिलो बनाएर यहाँनिर बन्द गर्ने। त्यसपछि यसलाई यसरी यसकै प्वालमा सियोला राखेर यो पट्टि ल्याउने अनि यसलाई चाहिँ यो यसरी सुल्टोपट्टि जोड्नु पर्ने हुन्छ। यसरी यहाँ मुनिबाट राखेर फेरि मुनिबाट राख्ने अनि फेरि पनि यसैबाट माथि राख्ने। त्यसपछि यो यसमा जोडिन्छ अनि यसलाई फेरि यसैमा माथिबाटै गाँठा पार्दिने। त्यसपछि यसलाई यहीसँग तार बनाएर यसरी चुडाइदिने अनि यसमा पनि यसै गरी मुनिको यसमा राखेर यसरी नै म सिलाउँछु। यसरी जोडिसकेपछि अब यसलाई उल्टोपट्टि फर्काउने अनि यहाँनिर सियो छ। यसै सियोको धागोले यो पट्टि सिलाउँदै जाने यो जुन यो भागभरि यसरी यो चाहिँ यसरी पम्पम सहितको एकदमै राम्रो डिजाइनको टोपीको डिजाइन बन्ने गर्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। नमस्ते।